कञ्चनपुरमा रहेको सञ्जीवनी नेपालले 3 दिने नेतृत्व विकासको तालिम सम्पन्न गरेको छ। श्रावण 31 गतेदेखि सञ्चालनमा रहेको तालिम शनिबार भाद्र 1 गते सम्पन्न भएको हो। भीमदत्त नगरपालिकाको 1900 वडाबाट 26 जना महिलाहरू सुदूरपश्चिमको पैरवी महिला सञ्जालका वडा स्तरका संयोजक र सदस्यहरूको उक्त तालिममा सहभागिता रहेको थियो। उक्त तालिम लैङ्गिकता र जलवायु परिवर्तनसँग सम्बन्धित रहेर तालिम सञ्चालन गरिएको संस्थाका कार्यकारी निर्देशक नितु भट्टले जानकारी दिनुभयो। यो तालिम लिइसकेपछि महिलाहरूले नेतृत्व विकाससँगै जलवायु परिवर्तनले हुने गरेका असर कसरी महिलाहरू प्रत्यक्ष रूपमा यसबाट प्रभावमा र असरमा बढी नजिक छन् भन्ने विषयमा पनि जानकारी हुने र त्यससँग जुधेर कसरी काम गर्न सकिन्छ भन्ने विषयमा पनि जानकार हुने उहाँले बताउनुभयो। नेतृत्व विकासको लिडरसिपको ट्रेनिङ हो। लिडरसिप ट्रेनिङभित्र पनि लैङ्गिकता र जलवायु परिवर्तन सम्बन्धी ट्रेनिङ हो र हाम्रो चाहिँ सहभागीहरू चाहिँ सबै वडाबाट आउनु भएको छ। यसको मुख्य उद्देश्य चाहिँ महिलाहरूले चाहिँ नेतृत्व विकास सँगसँगै जलवायु परिवर्तन जुन चाहिँ अहिले भइरहेछ नेपाल ग्लोबल वार्मिङ भयो त्यसमा चाहिँ अब जुझ्न कसरी हामीले काम गर्नुपर्छ भनेर चाहिँ हामीले महिलाको नेतृत्व विकास 3 दिन तालिम राखेको छ। लागि चाहिँ हाम्रो 26 जना हुनुहुन्छ 1900 वडाबाट चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिम पैरवी महिला सञ्जालका वडा स्तरका संयोजक सदस्यहरू चाहिँ सहभागी हुनुहुन्छ यसमा चाहिँ। अब उहाँहरू चाहिँ एउटा ट्रेनिङ 3 दिनको लिइसकेपछि उहाँहरूले आफ्नो वडा कमिटीमा पनि गयो। उहाँ एज अ सहजकर्ताको रूपले उहाँले तालिम सञ्चालन गर्नुहुन्छ जसले गर्दा उहाँको नेतृत्व विकास पनि हुन्छ। सँगसँगै रिसोर्सहरू चाहिँ रिसोर्स पर्सनहरू बाहिरबाट ल्याउनुभन्दा भएकै रिसोर्सलाई मोबिलाइज गर्ने पनि एउटा बानीको विकास हुन्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। तालिमका प्रशिक्षक कञ्चन लामाले महिलाको नेतृत्व जलवायु उत्थानशीलमा लैङ्गिक उत्तरदायित्व किसिमले कसरी हुन सक्छ र महिलाहरूलाई जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न कसरी रुचि जगाउन सकिन्छ, महिलाहरूले किन नेतृत्व लिने र के फाइदा हुन्छ र समाजलाई समतामूलक समाज निर्माण गर्न कसरी सकिन्छ भन्ने विषयवस्तुमा रहेर नै यो 3 दिने तालिमको आयोजना गरिएको जानकारी गराउनुभयो। अझ जलवायु उत्थानशीलतामा चाहिँ लैङ्गिक उत्तरदायी किसिमले चाहिँ कसरी हुनसक्छ अझ त्यसलाई बढी चाहिँ लैङ्गिक तथा समावेशी किसिमले जलवायु उत्थानशीलता कामहरूमा रुचि जगाउने र त्यसमा नेतृत्व महिलाले किन लिनुपर्छ र महिला नेतृत्व लिन के फाइदा हुन्छ र उहाँहरूले यसमा प्रभाव बढी प्रभावकारी रूपले कसरी चाहिँ समाजलाई समतामूलक रूपमा निर्माण गर्न लैजान सक्छ भन्ने कुराको तालिम दिएको। यसमा महिला नेतृत्व जलवायु उत्थानशीलतामा लैङ्गिक समावेशीकरणका लागि बढी जोड दिएको छ। भन्दा पनि जुन महिला सहभागीहरू आएका छन् उहाँहरूले हिजो चाहिँ धेरै एक्सर्साइजहरू गरे जसरी विविधतामा गरे कि जलवायुको परिवर्तनको असरहरू महिला र पुरुषले शारीरिक रूपले अपाङ्ग भएका त्यस एलजीबीटी क्युआई भएका त्यसपछि एकदमै विपन्न वर्ग अथवा त्यो सम्पन्न वर्ग तापनि कसरी उहाँहरूले फरक फरक किसिमले महसुस गरिरहेछ कसरी उहाँहरूले असर छुट्याउँदै पर्छ भने उहाँहरूले 6 समूहमा विभाजित भएर डिटेल चाहिँ यो डिटेल चाहिँ उसले रिफ्लेक्सन गरे कि रिफ्लेक्सन गरिसकेपछि उहाँहरूले दिएको बुदाहरूले सञ्जीवनी नेपाललाई एउटा बाटो चाहिँ देखाउँछ कि कुन कुन कुरामा एड्रेस गर्नुपर्छ भने उहाँले चाहिँ विशेष गरी गर्भवती महिलालाई जुन किसिमले असर परेछ उहाँले त एउटा वन्यजन्तुको कुरा पनि ल्याए कि कसरी बाघले गर्दा पनि महिलाहरूले कतै वन्यजन्तुले गर्दा पनि कति जोखिममा भइरहेछ र खाद्य असुरक्षा तथा खाद्य असुरक्षा भएको हुनाले महिलाहरूले खानपानमा पनि कसरी एउटा शोषणभन्दा भनौँ न एउटा समस्याको सामना गर्नु परिरहेछ। त्यो महिलाहरू आफै पनि वेलबिङमा छैन भने त घर परिवारलाई पनि राम्रोसँग हेर्न चाहिँ गर्न सक्दैन आफ्नो स्वास्थ्य पनि राम्रो छैन भने उसले कन्ट्रिब्युसन गर्न सक्दैन यी कुराहरू आएको थियो र धेरैले चाहिँ पानीको क्षेत्रमा पनि खानेपानी पनि लिन जाँदा अहिले महिलालाई धेरै टाइम लाग्थ्यो अस्ति जुन बेला दुर्घटनाहरू भएको थियो प्राकृतिक प्रकोप यी कुराहरूमा उहाँहरूले निकै छलफल ल्याउनु भयो महिलाहरूले आफैले बुदाहरू ल्याउनु भएको छ स्कुलका। नमस्कार, मेरो नाम निर्मला यो महिला नेतृत्व विकास र जलवायु परिवर्तनको कार्यक्रम थियो। यसमा चाहिँ महिला दिदी बहिनीहरू हिंसामा जो हिंसामा छन् उहाँहरूको आवाजलाई कसरी उठाउने कहाँ जाने कुन निकायमा जाने त कसरी जाने भनेर हाम्रो सञ्जालबाट पनि जानुपर्छ भनेर यहाँ चाहिँ सिकाइ भयो। अनि पिछडिएका वर्गहरू आदिवासी जनजाति वर्गहरू पनि पिछडिएका हिंसामा परेका हुन्छन् उहाँहरूको पनि आवाजहरूलाई ल्याएर आवाजहरू उठाएर सञ्जाल मार्फत भयो भने छिटो नै उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरो पनि सिकाइ भयो। हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।